सुदूरपश्चिम का किसान यति बेला गहुँ खेती में राख्न रासायनिक मल नपाएर समस्या में परेका छन्। मल किन्न बिहानैदेखि स्थानीय सहकारी संस्था बाहिर दिनभर कुरेर बस्नु पर्ने दैनिकी नै बनेको छ। यति अभाव छ, इन्डियाबाट पनि ल्याउन यति गाह्रो छ, त्यहाँ इन्डिया जानु पर्दा पनि इन्डियाको पुलिसहरू सटाउँछन्। गहुँमा प्रयोग गर्न मल नपाउँदाको चिन्ताले किसानहरू जोखिम मोलेरै भए पनि मल खरिद गर्न भौतारिनु पर्ने बाध्यता छ। पर्याप्त मात्रामा जुन हाम्रो खेतीको लागि चाहिने जति मात्रामा त्यो चाहिँ अहिलेसम्म पाइएको छैन, वर्षौँ बितिसक्यो। खोइ हाम्रो सहकारी चाहिँ 2062 सालदेखि चालु भएको छ, त्यो दिनदेखि अहिलेसम्म हामीले पर्याप्त मात्रामा मल चाहिँ पाएको छैन। गहुँ सिजनमा साल ट्रेडिङ युरिया 2594 मेट्रिक टन कोटा निर्धारण भएकोमा 1355 मेट्रिक टन किसानलाई वितरणको लागि पठाइएको जनाइएको छ। साल ट्रेडिङमा हिउँदे बाली छर्नु पहिले प्रयोग गर्नुपर्ने डिएपी हालसम्म प्राप्त नभएकाले मौजदात शून्य रहेको छ। अहिले हामी यहाँ चाहिँ कैलालीमा चाहिँ प्राप्त 1355 मेट्रिक टन मल आयात भइसकेको छ र त्यो सो बराबर हामीले बिक्री वितरण पनि किसानहरूलाई गरिसकेका छौँ। अन्यको हकमा चाहिँ अब चाहिँ बाँकी मल चाहिँ युरिया चाहिँ आउने क्रममा छ। मल आपूर्तिको जिम्मा कृषि सामग्री कम्पनीलाई पनि छ। गहुँ बालीका लागि 4000 मेट्रिक टनको आवश्यकता भए पनि हालसम्म 3068 मेट्रिक टन मात्रै आएर वितरण भएको छ। पर्याप्त मात्रामा जति हामीले आवश्यक छ त्यति आउँदैन, त्यो भए हुनाले अब सबै किसानले अब भने जति पाउनुहुन्छ भन्ने त छैन, होइन, अब दुई बोरा चाहिने मान्छेले एक बोरा त पाल्नु भएको छ। कृषि सामग्री कम्पनीका अनुसार युरिया 6000 मेट्रिक टन आवश्यकता भए पनि हालसम्म 2268 मेट्रिक टन मात्रै प्राप्त भएको छ। सरकार र कृषि मन्त्रीले मलको समस्या समाधान हुने आश्वासन हरेक बजेट भाषणमा दिँदै आए पनि सुदूरपश्चिममा भने किसानले खेती गर्ने समयमा कहिले मल पाउने गरेका छैनन्। राजन जयगढी, कैलाली।